हेलो स्टुडेन्ट्स, आज हामी क्लास 12 को नयाँ च्याप्टर इनअर्गेनिक केमिस्ट्री को नयाँ च्याप्टर सुरु गर्न गइरहेछौँ, जसको टपिक हो सिल्भर। त्यसैले अब हामीले यसको टपिक लेखौँ अब सिल्भर है। सिल्भर सिम्बल एजी तो सबैले थाहा छ है, सबैले थाहा छ। हामीले नेपालीमा यसलाई के भन्छौँ, चाँदी भन्छौँ। ल यसको इन्ट्रोडक्सनमा हामीले सिम्बल हामीले यसको के हेर्नु भने सिम्बल के हो त नि सबैले थाहा छ। यसको सिम्बल एजी हो, सिम्बल एजी हो भनेपछि भ्यालेन्सी यसको कति हुन्छ, भ्यालेन्सी यसको 1 हुन जान्छ भने एटोमिक नम्बर 47 हो भने 47 जस्तो इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ के हुन्छ भन्दाखेरि क्रिप्टन, यसरी लेखौँ है, क्रिप्टन 4d10 5s1 अनि अक्सिडेसन स्टेट ऑक्सीडेशन स्टेट +1 है। अब यो के हुन्छ भन्दाखेरि अब यो यसको सिम्पल यसको हामीले के लेख्न सक्छौं भन्दाखेरि सिम्पल यसको इन्ट्रोडक्सन भयो, यसको सिम्बल एजी भयो, भ्यालेन्सी 1 भयो, एटोमिक नम्बर 47 अनि त्यसलाई इलेक्ट्रोनिक कन्फिगरेसन, त्यसलाई अक्सिडेसन स्टेट भनिन्छ। अब यो त इन्ट्रोडक्सन भयो। अब यसको अकरेन्स हामीले हेरौँ, यो कसरी अकर गर्छ त। अकरेन्स भनेको it is found in free state as well as combined state, तर combined state में maximum पाइन्छ, combined state में maximum condition में पाइन्छ। it is found in free state, यो free state में पनि पाइन्छ र कम्बाइन्ड स्टेट में पनि पाइन्छ, तर मैक्सिमम केमा पाइन्छ भने कम्बाइन्ड स्टेट में पाइन्छ। एन्ड इट्स चीफ कोर्स आर अर्जेनिटाइट और यसलाई सिल्भर ग्लान्स पनि भनिन्छ। और सिल्भर ग्लान्स यसको फर्मुला हुन्छ Ag2s हर्न सिल्भर यसको फर्मुला हुन्छ तिम्रो AgCl। अर्को छ तिमीहरुलाई रुबी सिल्भर को फर्मुला हुन्छ Ag3s Sb3 Ag3sb3 रुबी सिल्भर। अर्को हुन्छ सिल्भर कपर ग्लान्स, Cu2s Ag2s है। यति कुरा बुझ्ने अब यसको चीफ कोर हो यति। र हामीले के गर्छौं भन्दाखेरि एक्सट्र्याक्सन गर्दाखेरि यो अर्जेन्टाइट और सिल्भर ग्लान्सबाट गर्छौं, अर्जेन्टाइट र सिल्भर ग्लान्सबाट गर्छौं। त्यसैले अब हामी यसको एक्सट्र्याक्सन तर्फ जाउँ। एक्सट्र्याक्सन अफ सिल्भर है, एक्सट्र्याक्सन अफ सिल्भर by
सिल्भर ग्लान्स, सिल्भर ग्लान्सबाट गरिन्छ, Ag2S बाट गरिन्छ है, Ag2S बाट गरिन्छ। अब सिल्भर इज एक्सट्र्याक्टेड लेख्न हुन्छ हामीले, silver is extracted Ag2S by cyanide process which involves following steps, right? यो कम्प्लिकेटेड छैन, यहाँ रोस्टिङ कन्सन्ट्रेसनहरु केही गर्नु पर्दैन, रोस्टिङ कन्सन्ट्रेसनहरु केही गर्नु पर्दैन। यसमा हामीले के रोस्टिङ, क्याल्सिनेसन, ब्लास्ट फर्नेसहरु जस्ता पेचीदा कुराहरु छैन यसमा है। सिम्पल स्टेप्सहरु छ, कन्सन्ट्रेसन गरिन्छ हैन, अनि के भन्छ क्रसिङ पोलराइजेसन गरिन्छ, कन्सन्ट्रेसन गरिन्छ, त्यसपछि सोडियम साइनाइड सँगैलाई के गरिन्छ भन्दाखेरि पनि ट्रिटमेन्ट गरिन्छ, अनि त्यसपछि सिल्भरको प्रिसिपिटेटहरु के गरिन्छ भन्दाखेरि निकालिन्छ, फर्मेसन अफ सिल्भर गरिन्छ। यो चारवटा मात्रै स्टेप छ। त्यसैले हाम्रो पहिलो स्टेप छ क्रसिङ एन्ड पोलराइजेसन। सबैलाई थाहा छ क्रसिङ एन्ड पोलराइजेसन भनेको के हो, ठुलठुलो ओरलाई सानो पिसमा बनाउनु। त्यसैले हामीले लेख्न सक्छौं लार्ज लम्प्स अफ ओर्स आर crushed in jaw pressure and converted into fine powder, यसरी लेख्दा पनि हुन्छ, converted into fine powder by help of stamp mill. Stamp mill simple छ, fine powder by stamp mill। त्यसपछि अर्को छ concentration है, concentration सल्फर छ भने, सल्फर इम्प्युरिटी छ भने, सल्फर इम्प्युरिटी छ भने सबैलाई थाहा छ फोर्थ फ्लोटेसन प्रोसेस, फोर्थ फ्लोटेसन प्रोसेस हुन्छ कन्सन्ट्रेसनमा। त्यसैले हामीले लेख्न सक्छौं डाइरेक्टली लेख्न सकिन्छ crushed ore is taken in a tank and mixed with water and pine oil. The mixture is agitated by air with heavier impurities settles down and the ore forms at the top as fourth, which is skimmed off, र यसको फिगर बनाएर मैले चट्टा लगाएको सानो एकदम यस्तो छ।
यो फोर्थ भयो यो इम्प्युरिटीज, यो एयर हो, यो पाइन ओइल प्लस वाटर। क्लियर छ कुरा यहाँसम्म केही छैन। पहिला के गर्दा लार्ज अमाउन्ट्स अफ ओरलाई सानो टुक्रा ढुङ्गा सानो टुक्रा बनायो जल क्रसरको मद्दतले। त्यसपछि स्टाम्प किनले के गर्दा फाइनली पाउडर बनायो। त्यसपछि कन्सन्ट्रेसनमा के गर्दो फाइनली पाउडर्ड ओरलाई या क्रस्ट या पल्भराइज्ड ओरलाई एउटा ट्याङ्कमा राखिन्छ जसमा पानी र पाइनोल मिक्स गरिन्छ, एयर पास गराउँछ, हेभियर इम्प्युरिटीज तल बस्छ र ओर के हुन्छ त माथि ओइलसँग फ्लोट गर्छ अनि त्यसलाई हामी के गर्छौं त नि निकाल्छौं बाहिर। क्लियर छ यसमा कुरो? ल यसलाई स्क्रिनशट गरेर राखिराख्नु। अनि त्यसपछि हामी कहाँ जान्छौं भन्दाखेरि अर्कोतिर जान्छौं हामी सोडियम साइनाइड ट्रिटमेन्ट। सोडियम साइनाइड ट्रिटमेन्ट त्यसपछि सोडियम साइनाइड ट्रिटमेन्ट त्यसलाई छ सोडियम साइनाइड ट्रिटमेन्ट। अब यसमा के गरिन्छ भन्दाखेरि तिमीहरुको 0.4 देखि लिएर 0.7% अफ सोडियम साइनाइड सँग के गरिन्छ भन्दाखेरि पनि कन्सन्ट्रेटेड ओइललाई मिक्स गरिन्छ। कन्सन्ट्रेटेड ओइललाई के गरिन्छ त नि मिक्स गरिन्छ र मिक्स गरिन्छ अनि त्यसपछि के गरिन्छ भन्दाखेरि करेन्ट अफ एयर पास गराइन्छ। करेन्ट अफ एयर के गरिन्छ त नि पास गराइन्छ। अनि पास गराइसकेपछि के हुन्छ भन्दाखेरि अनि त्यसपछि के बनाउँछ त भन्दाखेरि सिल्भर सल्फाइड हुन्छ। अब यहाँ है रिएक्सन हेर्नु Ag2S plus NaCN यो रिएक्सन गरेर के बनाउँछ त नि Na2S plus AgCN बनाउँछ र यो AgCN ले एक्सेस अफ NaCN सँग रिएक्सन गरेर सोडियम अर्जेन्ट साइनाइड सोलुबल बनाउँछ। NaAgCN2 सोडियम अर्जेन्टो साइनाइड सोलुबल कम्प्लेक्स बनाउँछ। सोडियम अर्जेन्टो साइनाइड सोलुबल कम्प्लेक्स बनाउँछ भनेपछि अब हामीले के लेख्न सक्छौं भन्दाखेरि सिल्भर सल्फाइड हुन्छ। यो सिल्भर सल्फाइड के हुन्छ भन्दाखेरि सोलुसनमा गएर डिसल्भ भइसकेपछि सोडियम अर्जेन्टो साइनाइड सोलुबल कम्प्लेक्स बनाउँछ। यो प्रोसेसलाई हामी लिचिङ पनि भन्न सक्छौं। बिर्सेको रहेछु मैले लिचिङ। तिमीलाई थाहा छ लिचिङ भनेको के हो भने सुइटेबल केमिकल सब्स्टेन्स राखेर कुनै पनि ओरलाई सोलुबल कम्प्लेक्समा चेन्ज गर्ने प्रोसेसलाई के भनिन्छ त नि लिचिङ भनिन्छ। तर एउटा कुरा याद राख्नु लिचिङमा इम्प्युरिटीज कहिले पनि सोलुबल हुँदैन।
ओर चाहिँ के हुन्छ भन्दाखेरि कन्सन्ट्रेटेड ओर चाहिँ के हुन्छ सोलुबल कम्प्लेक्समा चेन्ज भएको छ। यहाँ सोलुबल कम्प्लेक्समा चेन्ज भयो, सोडियम अर्जेन्टोसाइनाइड सोलुबल कम्प्लेक्स बनेको छ है। क्लियर छ त यसमा? यो Ag2S केमा चेन्ज भएको छ त सोडियम अर्जेन्टोसाइनाइड सोलुबल कम्प्लेक्समा। त्यसैले अब हामी लेखौँ यसरी सिम्पल भाषामा लेखौँ। अब हामीले यसलाई के लेखौँ भन्दाखेरि द कन्सन्ट्रेटेड ओर इज ट्रिटेड विथ treated with 0 to 4 to 0 to 7% of dilute solution of sodium cyanide NaCl formula पनि लेखिदिनु। The mixture is continuously agitated by current of air, silver sulfide goes into solution with the formation of soluble complex called sodium argentocyanide. ठीक छ, सोडियम अर्जेन्टोसाइनाइड। अब त्यसपछि के हुन्छ भन्दाखेरि यो रिएक्सन रिभर्सिबल भएको कारणले गर्दाखेरि एयरले के गर्छ भन्दाखेरि यो रिएक्सनलाई फरवर्ड डाइरेक्सनमा धकेल्छ र फरवर्ड डाइरेक्सनमा धकेलिसकेपछि के हुन्छ भन्दाखेरि तिमीहरुको यो सोडियम सल्फाइड छ त्यो के हुन्छ त सल्फर र सोडियम थायोसल्फाइडमा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ? सल्फर र सोडियम थायोसल्फाइडमा। सल्फर र Na2S2O3 सोडियम थायोसल्फाइडमा चेन्ज हुन्छ। अब यसको रिएक्सन लेखिहाल्नु कतिले हामीले अब सिम्पल है लेख्नु त यहाँ देख्छौ कि देख्दैनौ एकचोटी लेखेर देखाइदिन्छु तिमीहरुलाई। 2Na2S plus 2H2O plus O2 लेखिदिन्छ त नि NaOH 4 यो ब्यालेन्स गरिहाल्नु यहाँ 2 2 अरु त के ब्यालेन्स गर्नु पर्दैन है। 4NaOH plus 2S र 2Na2S plus H2O plus O2 यहाँ चाहिँ 2O2 राख्दियौ। यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँ पनि NaOH plus Na2S2O3 Na2S2O3 यहाँ 2NaOH ठीक छ। अब यसलाई हामी के गर्छौं भन्दाखेरि भाषामा लेख्छौं। यसलाई म कम्प्लेक्स यसरी मिलाइदिन्छु, यसलाई भाषामा लेख्न सजिलो हुन्छ भनेर। अब हामीले यसलाई भाषामा के लेख्छौं भन्दाखेरि सिन्स द रिएक्सन इज रिभर्सिबल air drives the reaction in forward direction by oxidizing sodium sulfide
sulfide to sulfur and sodium thiosulfate. Sodium thiosulfate. ल अब त्यस पछाडि यहाँबाट हामीले के गरौँ भन्दाखेरि अरु स्टेप छ। यदि हर्न सिल्भर है, यदि हर्न सिल्भर स्क्रिनशट गरेर राख्नु, नोट बनाउनु। यदि हर्न सिल्भर here if the ore is हर्न सिल्भर बाट पनि हामीले के गर्न सक्छौं भन्दाखेरि सिल्भर एक्सट्र्याक्ट गर्न सक्छौं है। तर यदि हर्न सिल्भर तिमीहरुको हर्न सिल्भर if the ore is hard silver complex solution of sodium organocyanide and NaCl is formed. अब हॉर्न सिल्वर AgCl प्लस यो आउँछ है। यहाँसम्म त क्लियर छ होला तिमीहरुलाई? यसमा त केही शंका छैन होला? त्यस पछाडि हामी अब जान्छौं अर्को प्रिपरेसन अफ सिल्भर। अब यहाँबाट सिल्भर कसरी निकालिन्छ? प्रिपरेसन अफ सिल्भर प्रिपरेसन अफ सिल्भर अब के हुन्छ भन्दाखेरि तिमीहरुको माथि पाएको जुन सोलुसन छ सोडियम अर्जेन्टोसाइनाइड त्यसलाई जिंक सँग के गरिन्छ त नि रिएक्सन गराइन्छ र जिंक सँग रिएक्सन गरायो भने जिंक मोर इलेक्ट्रोपोजेटिभ मेटल देन सिल्भर। त्यसैले के गर्छ त नि सोडियम अर्जेन्टोसाइनाइड बाट उले के गर्छ त जिंकलाई के भन्छ सिल्भरलाई डिस्प्लेस गर्छ विथ ब्ल्याक अर ब्राउन पीपीटी ब्ल्याक मास जसले हामी स्पन्जी सिल्भर भन्छौं। के भन्छौं? स्पन्जी सिल्भर भन्छौं है, स्पन्जी सिल्भर है। अनि त्यसपछि के गरिन्छ भन्दाखेरि त्यो स्पन्जी सिल्भरलाई हामीले के गर्छौं त बोराक्स सँग फेरि त्यसलाई के गर्छौं वाश गर्छौं फिल्टर गर्छौं बोराक्स या पोटासियम नाइट्रेट सँग के गर्छौं भन्दाखेरि यसलाई ट्रिट गर्छौं अनि जुन सिल्भर पाउँछौं त्यसलाई फेरि हामी के गर्छौं त नि प्युरिफिकेसन तर्फ लाग्छौं है। प्युरिफिकेसन तर्फ के गर्छौं भन्दाखेरि लाउँछौं ल के भन्छ सुरु गर्छौं। हामीले भन्न खोजेको के भन्दाखेरि अब प्रिपरेसन अफ सिल्भरमा रिएक्सन हेर्ने अब प्रिपरेसन अफ सिल्भरमा भाषामा लेख्छौं हामीले जे लेख्छौं जिंक प्लस NaAgCl को होल टू है लेखे दिन्छ के सँग यो मोर ठुलो लेखौ भनेको यो मोर इलेक्ट्रोपोजिट भएकोले यहाँबाट के हुन्छ त नि सिल्भर के गर्छ भने डिस्प्लेस गर्छ है। अनि यसले के दिन्छ त नि Ag प्लस NaZnCl4 है NaZnCl4 दिन्छ। Na पनि
Na2ZnCl4 दिन्छ। अब यसलाई ब्यालेन्स गरेर तिमीहरुले जोडाको भने पुग्छ। डार्क एमोर्फस मास यो चाहिँ के हुन्छ त नि डार्क एमोर्फस मास। ठीक छ। अब यसलाई लेखौं हामीले द सोलुसन obtained above is filtered and treated with zinc dust, zinc being more electropositive displaces silver from the solution in the form of dark amorphous mass called spongy silver, which is further filtered and strongly heated with borax and potassium nitrate, or potassium nitrate to get compact silver। ठीक छ। जिंकले सिल्भर डिस्प्लेस गर्यो, त्यो सिल्भरलाई के गर्ने भने फिल्टर गर्ने, स्ट्रङली बोराक्स र पोटासियम नाइट्रेट सँग हिट गर्ने र त्यसपछि के गर्ने भने जुन सिल्भर पाउँछ त्यो कम्प्याक्ट सिल्भर हो र त्यो कम्प्याक्ट सिल्भरलाई हामी के गर्छौं भन्दाखेरि फर्दर प्युरिफिकेसनमा लान्छौं, जुन प्युरिफिकेसन इलेक्ट्रोलाइटिक मेथडबाट हुन्छ। यसलाई स्क्रिनशट गरेर राखेर तिमीहरुले इलेक्ट्रोलाइटिक मेथडबाट जान्छौं हामी है। इलेक्ट्रोलाइटिक मेथडबाट जान्छौं हामी प्युरिफिकेसन। त्यसपछि हामी के गरौँ भन्दाखेरि प्युरिफिकेसन तिर जाउँ, यसलाई मेटाउँ। प्युरिफिकेसन त्यसपछि केमिकल प्रपर्टिज तिर जाउँ। प्युरिफिकेसन र केमिकल प्रपर्टिज। प्युरिफिकेशन तिर जाउँ। प्युरिफिकेसनमा पनि इलेक्ट्रोलाइटिक मेथड र थाहा नै छ तिमीलाई इलेक्ट्रोलाइटिक मेथडमा सट्टलाई यस्तो भाँडा बनाउने, इम्प्योरलाई एनोड बनाउने, प्योर थिन स्लिपलाई क्याथोड बनाउने, सर्किट लगाइदिने, इलेक्ट्रोलाइट पनि राखिदिने। यो भयो एनोड, यो भयो क्याथोड। यहाँ एनोड मड, यो एसिडिफाइड AgNO3 solution,
हो अनि त्यसलाई के सर्किट जोड्दिने सिम्बल थाहा छ इम्प्योरबाट प्योरमा के हुन्छ भने सिल्भर डिपोजिट हुन्छ र इम्प्युरिटिजहरु एनोड मोड भएर एनोड गर्दिनु क्वेशन एकदम सिम्पल छ इलेक्ट्रोलाइसिस पढेको छु तिमीहरुले अब यसको रियाक्सन के हुन्छ भने AgNO3 यसको रियाक्सन यहाँ यतापटि लेख्नु यसको रियाक्सन AgNO3 केमा चेन्ज हुन्छ भने Ag प्लस NO3 माइनस अनि त्यसपछि के हुन्छ क्याथोडमा के हुन्छ क्याथोडमा Ag ले इलेक्ट्रोन माइनस लेख्दा हुन्छ माइनस हुन्छ होला है यहाँ माइनस हुन्छ प्लस सरी प्लस हुन्छ सरी प्लस अनि एट Ag यो रियाक्सन लेख्दा पुग्छ तिमीहरुलाई ल अब यसको भाषा लेखौ सिम्पल छ यसको भाषा पनि केही छैन इन दिस मेथड impure silver made as anode and pure silver as cathode right acidified silver nitrate solution is added as electrolyte on passing current pure silver gets deposited at cathode and impurities are collected at the bottom of the anode called anode mud ठीक छ ल अब यसमा कुनै समस्या छैन यसको पनि स्क्रिनशट गरेर राखिराख्नु तिमीहरुले त्यसपछि हामी यसको केमिकल प्रपर्टिज तिर जान्छौं त्यसलाई लेखौ टपिक लाउ तिमीहरुले केमिकल प्रपर्टिज chemical properties 1 number ma action with air है action with air ma silver लाई air ले कहिले पनि अट्याक गर्दैन तर air मा यदि H2S को मात्रा हाइड्रोजन सल्फाइड को मात्रा छ भने टार्निश हुन्छ है ट्रांजिस्ट हुन्छ भन्नु खोजेको ठीक छ भनेपछि लेखौ अब हामीले it is not attacked by air but tarnished when exposed to air containing hydrogen sulfide containing traces of air, right? Traces of hydrogen sulfide Ag plus
यो ब्ल्याक पीपीटी दिन्छ यसले ब्ल्याक पीपीटी दिन्छ ठीक छ अर्को छ एक्सन विथ सल्फर डाइअक्साइड action with sulfur dioxide when silver is treated with sulfur dioxide at high temperature Ag2SO4 silver sulfate and silver sulfide is obtained. Ag plus SO2 Ag2 SO4 plus Ag2S Li balance गर 4 2 यहाँ at high temperature लेख दो अर्को छ action with non metals माथि नै लेख्नु होला यसलाई पनि तिमीले के गर भन्दाखेरि अब स्क्रिनशट गर्दाखेरि राख action with non metals र त्यसपछि action with acids action with acids पहिला लेख्दियौ ल non metals भन्दा पनि action with acids 1 नम्बरमा organic acids dilute HCl dilute H2SO4 dilute H2SO4 have no effect on silver ठीक है with conk and hot H2SO4 SO2 gas is produced right reaction लेके आ 2Ag plus H2SO4 AgSO4 plus H2O plus sulfur dioxide balance here है त्यसपछि with conk HCl in the presence of oxidizing agent insoluble AgCl is produced. लेखा बेसमा Ag plus HCl अनि oxidizing agent मा डाइरेक्ट हामीले नेसेन्ट अक्सिजन लेख्दिदा पनि हुन्छ AgCl plus H2O बैलेंस गर्ने यसलाई 2 2 2 ठीक छ अर्को छ with conk HNO3 it gives NO2 gas सिंपल त छ हामीले पढेको त यो सबै हामीले त्यो जिंक
कपरहरुसँग पढ्यो भने जिंक आयरनहरुसँग पढ्यो हैन HNO3 को प्रपर्टिज सिल्भरमा पनि त्यस्तै हुन्छ है Ag plus HNO3 ले AgNO3 को whole 2 plus NO2 plus H2 NO2 plus H2 बैलेन्स गरा 2HNO3 गर्दाखेरि हुन्छ अर्को with the dilute HNO3 it gives NO gas Ag plus HNO3 AgNO3 को whole 2 plus NO plus H2 यहाँ 4 राख्यो सिम्पल छ हो त्यसपछि अब हामी कता जाऊ भन्दाखेरि विथ नन मेटल्स बाँकी छ with non-metals बाँकी छ non-metals सँग सल्फर क्लोरिन सँग जस्तै अब यहाँ हेर Ag plus S Ag2S सल्फर सँग रेस्पेक्टिभ सल्फाइड्स र Ag plus क्लोरिन सँग AgCl क्लोरिन सँग AgCl रेस्पेक्टिभ दिन्छ रेस्पेक्टिभ सल्फाइड्स रेस्पेक्टिभ क्लोराइड्स दिन्छ भन्न खोजेको छ केही छैन त्यसले लेख with sulfur silver sulfide and with halogen respective halides are ठीक छ ल आजलाई यति गरौँ अर्को लेक्चरमा यसको कम्पाउन्ड्स हामी पढ्छौं है थ्यांक यू क्लास